समाचार समाचार समाज बदलने अभियान नमस्कार टा अहिलेको पहिलो खबर मौसम विभागबाट देशभर मनसुनी वायुको प्रभावसँगै भारतको मध्य उत्तर प्रदेशको आसपास रहेको न्यून चाप्य प्रणालीको प्रभाव देखिएको छ मनसुनको न्यून चापीय रेखा सर्दर स्थानको आसपास अवस्थित रहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ कोशी मधेस बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी मधेस बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ भारी वर्षा हुने क्षेत्रमा हुन सक्ने गेग्रान बहा बारी पहिरो तथा भुक्छे जस्ता प्रकोप को जोखिम व क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ त्यस्तै आइतबार पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ कोशी मधेश बागमती र गण्डकी प्रदेशका केही तथ्य बाँकी प्रदेशका थोरै स्थानहरूमा गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी मध्य बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ कोशी प्रदेशको तराई भूभागको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ मध्य प्रदेश सरकारले मुस्लिम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा आगामी भदौ एकतिस गते सार्वजनिक विदा घोषणा गरेको छ गृह संचार तथा कानुन मन्त्रालयले आज एक सूचना जारी गर्दै पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा सार्वजनिक विदा दिने निर्णय भएको जानकारी गराएको हो मन्त्रालयका निमित्त प्रदेश सचिव सुदीप कुमार सिंहद्वारा जारी सूचनामा उल्लेख गरिए अनुसार यो निर्णय प्रदेश मन्त्री परिषदको दुई साल क्षेत्र एघार गतेको बैठकमा पारित भएको थियो सूचनामा भनिएको छ पैगम्बर मोहम्मदको जन्मदिन विक्रम सभा दुई हजार एक्कासी साल भदो एकतिस गते सोमबारका दिन परेकोले उक्त दिन मधेस प्रदेशभर सार्वजनिक विदा दिने निर्णय भएको छ मध्य प्रदेश सरकारले असोज तीन गते विभिन्न कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाउने निर्णय गरेको छ गृह संचार तथा कानुन मन्त्रालयले संविधान दिवस मनाउने विषयमा सम्बन्धित सरो वालासँग छलफलका लागि शुक्रबार आयोजना गरेको बैठकमा यस प्रकारको निर्णय भएको हो संविधान दिवसका दिन मध्य प्रदेश सरकारको गृह संचार तथा कानुन मन्त्रालयको आयोजनामा जनकपुर धामको रमानन्द चौकबाट प्रभात तरीकाले निकालने र त्यसको लगते संविधान र संघीयता को विषय में प्रवचन कार्यक्रम को आयोजना गरिने मंत्रालय का कानून अधिकृत संदीप सिंह ने जानकारी दिएका हुन् उनका अनुसार संविधान दिवस का दिन हुने कार्यक्रम में मध्य प्रदेश सरकार का मुख्यमंत्री मन्त्रीगण विभिन्न राजनीतिक दलको संसदीय दलका नेता प्रदेश सभा सदस्य कर्मचारी चारवटै सुरक्षा निकाय विद्यार्थी र पत्रकारहरूको सहभागिता रहने बताएका छन् सरकारका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीको अध्यक्षतामा भएको शुक्रबार बैठकमा चारवटै सुरक्षा निकायका प्रतिनिधि धनुषाका प्रमुख जिल्ला अधिकारी मुख्य तथा मन्त्री परिषद कार्यालयका सचिव केशव सुवेदी लगायतकाहरूको सहभागि सहभागिता रहेको थियो तीन महिना अघि एक पक्षको खुटपिटबाट मृत्यु भएका युवकका आफन्तजनले पीडक पक्षबाट प्रलोभन सहित घटना मिलापत्र गर्न धम्की दिने गरेको बताएका छन् राजविराजमा शुक्रबार मृतक राजविराज चारका बत्तीस वर्षीय और औरङ्गजेब अर, मियाका बुवा मोहम्मद महबीब हबीब काका बबुलु खान र भाइ मोहम्मद तबरेज आलम लगायतले पत्रकार सम्मेलनको आयोजना गर्दै धम् की दिने गरेको गुनासो गरे गत असार तीन गते मुस्लिम समुदायको महान पर्व बकर ईदका दिन राजविरा चार स्थित माछा हटियामा एक पक्षको कुटाबाट गम्भीर घाइते भएका औरङ्गजेबको दुई दिन उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको थियो राजविराज चार स्थित रोयल इन्फिल्ड अटोमोबाइलका सञ्चालक औरङ्गजेब माथि को कुर्बानी तथा मदरसालाई सहयोगका विषयमा विवाद हुँदा धारिलो घरेलु हतियारको प्रयोग गरी हत्या गरिएको परिवारजनको भनाइ छ प्रहरीले सो घटनामा संलग्न रहेका सात आरोपी मध्ये राजविराज नगरपालिका वडा नम्बर तिनका मोहम्मद नसिर वडा दुईका मोहम्मद आशिक खान र राजगढ गाउँपालिका छका मोहम्मद लाल खान गरी तिनजनालाई पक्राउ गरिसकेको छ उनीहरू सप्तरी जिल्ला अदालतको आदेशमा हाल पूर्पक्षका लागि राजविराज कारागारमा छन् घटनाका थप आरोपित राजविराज नगरपालिका वडा दुईका मोहम्मद असलम भन्ने तरवेज वडा तिनका मोहम्मद इमरान खान मोहम्मद इर्साद र रा, राजगढ गाउँपालिका छ मोहम्मद मिन्टु भन्ने हुसेन खान फरार रहेका छन् उनीहरूको व्यापक खोज तलास भइरहेको प्रहरीको भनाइ छ सो so, पत्रकार सम्मेलनमा मृतक का बुवा मोहम्मद हबीबले पीडक पक्षले आर्थिक लेनदेन गरी घटना मिलाउन दबाब बढाउँदै लग्नुका साथै नमिल्ने तिम्रो परिवारमा यस्तो घटना फेरि दोहोरिन सक्ने भन्दै चेतावनी समेत दिन थालेको सुनाएका छन् पीडक पक्ष पैसाको चलखेल गरी अपराध लुकाउने खेलमा लागेको भन्दै मृतकका आफन्तले सबैसँग न्यायका लागि अपिल गरिरहेका छन् उनीहरूले औरङजेबको हत्यामा संलग्न भई हाल फरार रहेकाहरूलाई अविलम्ब पक्राउ गरी कडा भन्दा कडा कार्यवाही गरिनुपर्ने माग समेत गरेका छन् अढाई वर्ष अघि बिहे भएका व्यवसायी औरङ्गजेबका श्रीमती र दुई काखे शिशु छन् दुई वर्षे काख... दुई काखे दुईजना काखे शिशु छन् औरङ्गजेबको हत्यासँगै उनीहरूको बिचली भएको छ घटनाका फरार आरोपितहरूको खोजी कार्यमा कुनै कसर बाँकी नराखिएको र छिटै पक्राउ पर्ने प्रहरीको भनाइरहेको छ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र विकास समृद्धि शान्ति र सुशासनको व्यवस्थित मार्ग समातेको देशलाई अझै पनि बन्न नदिने प्रयास भइरहेको बताउनु भएको छ एमाले काठमाडौँको बुढा नीलकण्ठमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले देशलाई शान्ति र समृद्धिको यात्रामा अघि बढाउन एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने यात्रामा कटिबद्ध भएर लागिरहेको दावी गर्नुभएको हो प्रधानमन्त्री ओलीले परिवर्तनका विरोधी शक्तिहरू संविधान विरुद्ध खुले आम लागिरहेका आरोप पनि लगाउनुभयो उहाँले परिवर्तन विरोधी शक्तिको प्रयासलाई विफल बनाउन केन्द्र प्रदेश र पालिका सरकारले काम गर्नुपर्ने बेला रहेको बताउनुभयो महोत्तरीको गौशाला नगरपालिकामा रु दुई अर्बको लगानीमा स्थापना गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजले विद्युतको अभावमा आफ्नो उत्पादन सुरु गर्न सकेको छैन आइएएम ग्रुपको नेतृत्व र एभरेस्ट ग्रुपको सहकार्यमा गौशाला एक इटाटार गाउँमा रु दुई अर्बको लगानीमा स्थापना गरिएको पेपर मिल सञ्चालनका लागि तेतिस हजार केभिएको विद्युत आवश्यक रहेको छ अहिलेसम्म मिलमा विद्युत पुग्न दुई हजार अठहत्तरदेखि निर्माण थालिएको यस पेपर मिलले गत ज्येष्ठ एक गतेदेखि नै उत्पादन सुरु गर्ने लक्ष्य लिएको थियो त्यसका लागि मिलमा करोड़ मूल्यका ठुला ठुला मसिन औजार पनि जडान गरिसकेको छ तर विद्युत नहुँदा अहिलेसम्म उत्पादन भने सुरु हुन नसकेको निर्देशक भण्डारीले बताएका छन् बैशाखको अन्तिममै मिलसम्म विद्युत सक्ने गरी विद्युत प्राधिकरणसँग पचहत्तर प्रतिशत मिलको लगानी र पच्चिस प्रतिशत विद्युत प्राधिकरणको लगानीमा सम्झौता भएर मिलले विद्युत जडानका लागि रु एक करोड एकतालिस लाख उन्साठी हजार दुई सय सत्तर विद्युतका ठेकेदार कम्पनी प्रिन्स कन्स्ट्रक्सनलाई बुझाइसकेको भए पनि आजसम्म मिलमा विद्युत विद्युत जडान हुन नसकेको उनले बताए पेपर मिलमा बाह्र किलोमिटर टाढा रहेको पूर्व पश्चिम राजमार्गस्थित विद्युत स्टेसनबाट ल्याइन लाइन ल्याउनु पर्नेमा छ किलोमिटरसम्म लाइन आइसकेको छ तर बाँकीको छ किलोमिटरसम्म ल्याउन स्थानीयले अवरोध खडा गरेपछि पेपर मिलसम्म लाइन आउन नसकेको मिलका व्यवस्थापन निर्देशक गोविन्द श्राफले बताएका छन् उनले यस मिलमा देखि लाइन ल्याउँदा गौशला रोड सशस्त्र क्याम्प सुर्ती विकास चोक हुँदै इटाटारसम्म आउनु पर्ने हो गौशाला एकमै रहेको रामनगर गाउँका बासिन्दाले मापदण्ड बमोजिम विद्युतका खम्बा गाड्न नदिएका कारण लाइन अहिलेसम्म आउन नसकेको बताएका छन् रामनगरका स्थानीय बासिन्दाले तैतिस हजार के को लाइन आफ्नो गाउँ बस्तीबाट लगेमा बस्ने जोखिममा पर्ने कति घर परिवारको घरभित्रैसम्म खम्बा गाड्नु पर्दा उठी बस हुने र आग लागि करेन्ट लागेर मृत्यु हुने जस्ता दुर्घटना बढ्न सक्ने विद्युतको विकिरणले गर्भवतीलाई असर गर्ने र अपाङ्ग बालबालिका जन्मिने जस्ता कारण सिर्जना गर्ने भन्दै बस्तीबाट लाइन जान नदिएपछि पेपर मिल सञ्चालनमा आउन सकेका छैनन् स्थानीय बासिन्दाले गठन गरेको सङ्घर्ष समितिका अध्यक्ष नरेश महतोको नेतृत्वमा पटक पटक स्थानीयले आन्दोलन चक्काजाम जस्ता कार्यक्रम गरेर पेपर मिलसम्म लाइन जानमा रोक लगाउँदै आएको छ यता अर्बको लगानी लगाएर पनि पेपर उत्पादन सुरु गर्न नसकेको का लागि नगरपालिका विद्युत प्राधिकरण र स्थानीय बासिन्दासित विभिन्न प्रयास गरेर पनि ठोस निर्णयमा भने पुग्न नसक्दा दिन दिने लाखोको क्षति भइरहेको जनाएको छ टाइफोन या आँधी पछि म्यानमारमा ठूलो बाढी आएको छ बाढीमा परी कम्तीमा तैतिस जना ज्यान गुमाएका छन् दुई लाख तीस हजार भन्दा धेरै मानिस आफ्नो घर छोड्नु बाध्य भएका त्यहाँका अधिकारीलाई उदृत गरी बिबिसीले जनाएको छ म्यानमारको सैन्य सरकारले प्रभाव कम गर्न विदेशी सहायताको लागि अनुरोध गरेको छ राजधानी नेपी डाव सबैभन्दा बढी प्रभावित क्षेत्रमा परेको छ घर बार भएका पीड़ितका लागि केही अस्थायी राहत शिविर स्थापना गरिएको छ यस वर्षको एसियाकै सबैभन्दा शक्तिशाली आन्धी यागीले भियतनाम चीनको हाइनान टापु र फिलिपिन्समा प्रभाव परेको छ तर भियतनाममा यसको प्रभाव कम हुन थालेको छ योगीकै कारण प्रभावित देशमा ज्यान गुमाउनेको संख्या भने तीन सय नागेको छ भियतनाम दुई सय धेरैले ज्यान गुमाइसकेका छन् र बिजुलीको टावर भवन सडक पुल र घरहरूमा भने क्षति भएको छ प्रजातान्त्रिक गणतन्त्र कङ्गोको सैन्य अदालतले राष्ट्रपतिलाई सत्याच्युत गर्न प्रयास गरेको आरोपमा सैतिसजनालाई मृत्युदण्डको सजाय सुनाएको छ सैतिस मध्ये जना अमेरिकी एकजना बेलायती एकजना बेल्जियन र एकजना क्यानेडी नागरिक रहेका जनाएको छ उनीहरूमाथि गएको मे महिनामा राष्ट्रपति निवासमा भएको आक्रमणको नेतृत्व गरेको आरोप लगाएको छ एकाउन्न जना विरुद्ध सैन्य अदालतमा मुद्दा चलाएकोमा चौध जना निर्दोष ठहर भएका छन् फैसला सुनाएको अदालतले बेलायती नागरिक युसोफ इजाङ्गीले कुप्रयासमा संलग्न हुनका लागि मानिस जुटाएको उल्लेख गरेको छ दोषी ठहर भएका संवेदन कुप्रयासिएको झन्डै दुई दशकमा मृत्युदण्ड कार्यान्वय गरिएको छैन मृत्युदण्डको सजाय पाउनेले आजीवन कारावास बेहोर्ने गरेका छन् अर्थात् खनिज र विशाल जनसङ्ख्या भएको देश डिआर कङ्गोमा द्वन्द भ्रष्टाचार सुशासनको अभाकमा धेरै मानिसले कठिन जीवन बिताइरहेका छन् धेरै जसो प्राकृतिक स्रोत हिंसाग्रस्त क्षेत्र रहेका छन् हास्ता अहिलै टाइम समाचार Yeti ने हेदे रहनु होला टाइम टेलिभिजन आ गया दिनु होस नमस्कार